साँझ चाहिँ पुरै झपक्कै परिसकेको छ अनि आज धेरै पछाडि भिडियो बनाइयो युट्युबको लागि, हाम्रो च्यानलको लागि। अनि हामी चाहिँ अस्तितिर चाहिँ डेली भ्लग हाल्थ्यौँ, त्यो पछाडि हामी काममा बिजी भयौँ र हामीले के काम गऱ्यौँ यो बिचमा भनेर चाहिँ आजको भ्लगमा मैले खिचेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला। त्यति भन्दै म तपाईहरुलाई हाम्रो यो बिचको टाइममा केमा व्यस्त भयौँ, हाम्रो भ्लग किन डेली आएन भन्ने कुराहरू देखाउँछु। सी यू देयर इन द भ्लग। हामी आफ्नै मकै बारीबाट काँक्रा लिएर र बोडी लिएर फर्किँदैछौँ। बेलुकीको समय, बेलुकीको केको लागि हरियो काँक्रा दर्याम खानको लागि आउनु होला हाम्रो इटरीमा। धेरै दिन भएको थियो हाम्रो युट्युब च्यानलबाट चाहिँ भिडियो नआएको अनि हामी चाहिँ व्यस्त थियौँ आफ्नै तरकारी बारीमा। देख्न सक्नुहुन्छ अहिले चाहिँ बोडीहरू पुरा फल्न सुरु भइसकेको छ। यो चाहिँ फुल भयो। यता यो आफ्नै बारीमा फल्न सुरु भइसकेको छ यति लामो लामो बोडीहरू। त्यो पछाडि यता छ अरू सानो सानो बोडीहरू यस्तरी। समर सिजनको लागि चाहिँ आफ्नै बारीको लागि बेस्ट हुँदो रहेछ यो। हामीले लगायौँ भने जोस एकपटक रोप्यो भने निकै हुँदो रहेछ समर सिजनमा। सो सबैले बोडी रोपौँ घरैमा अनि घरैमा आफ्नै बारीमा। त्यो पछाडि पैसालाई सेभ गरौँ भन्ने जनहितमा जारी सूचना। तपाईहरुलाई पनि अर्ग्यानिक चाहिएमा सम्पर्क गर्नुहोला हाम्रो बारीमा। समर सिजनको सबैको घरमा हुने अर्को फेरि यो तरकारी चिप्ले भेन्डी यो पनि छ हाम्रो बारीमा। यसले पनि उत्पादन दिन सुरु गरिसकेको छ। यसको साथीहरू निकैवटा छ। सो यो पनि लगाउन सक्नुहुन्छ समर सिजनको द बेस्ट तरकारीको लागि। हाम्रो बारीको अर्को सब्जी छ यो फर्सीको मुन्टा। वान अफ द बेस्ट सब्जी मेरो लागि चाहिँ यहाँ छ, यस्तरी छ। र फर्सीकै छेउमा छ अर्को बोडीको बच्चा पनि। बोडीको बच्चाले अहिले यो बोटमा चाहिँ दुईटा छ। झन्डै यो 1 फुट 1 फुट भन्दा लामो नै छ। दुईटा जोड्यो भने त निकै लामो हुने रहेछ। यतातिर चाहिँ हाम्रो समरको अचारको राजा, फलफुलको राजा पनि। अनि यसलाई चाहिँ अचार पिसेर खायो भने दामी हुन्छ। हामी चाहिँ चाइल्डहुडमा त्यत्तिकै काँचै खान्थ्यौँ स्कुल जाँदाखेरि। रुखबाट झारी झट्टीले हानी। तर यहाँ चाहिँ हातले टिप्न सकिने ठाउँमा छ यो हाम्रो बारीमा चाहिँ। सो यो चाहिँ अति गुलियो छ। पाक्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै अमिलो छ। छतमाथि पनि हामीले यो तिते करेलालाई हुर्काएको छौँ। देख्न सक्नुहुनेछ यहाँ यस्तो छ, फलेको छ। यता नि फलेको छ तर यसको चाहिँ यो सानोमा भएकोले गर्दाखेरि दिउँसोको घामले अलिक असर गर्छ। छतको बोडी पनि तयारी हुँदैछ, घिरौँला पनि तयारी हुँदैछ। देख्न सक्नुहुन्छ यहाँ त्यति गरेर चाहिँ रेस्ट गरिरहेको छ हाम्रो ट्याङ्कीसँगै, पानीको ट्याङ्कीसँगै। अनि अरू चाहिँ यसरी पिङ खेलेर बसिरहेको छ यहाँ। जोस अलिअलि भए पनि फल्न सुरु भएको छ यहाँ। अर्को सब्जी हाम्रो बारीको चाहिँ यहाँ यस्तो घिरौँलाहरू छ। घिरौँलाहरू पनि फल्न सुरु भइसकेको छ। निकै चिचिलाहरू लागिरहेछ यहाँ माथि। र यहाँ दुईटा चाहिँ खानको लागि रेडी नै भइसकेको अवस्था छ।
बेलुकाको समय भएकोले अलिक धमिलो आउनु थालिसकेको छ भिडियो। भोगटेले चाहिँ 10 वर्ष पछाडि फल्न सुरु गरेको छ। लास्ट इयर चाहिँ एउटा मात्रै अडेको थियो, यो पटक चाहिँ निकैवटा अडिएको छ। हातैले छुन सक्ने ठाउँमा छ, यता निकैवटा छ। अनि भोगटेमा चाहिँ पिङ खेलिरहेको छ। यता अर्को तरकारी घिरौला सायद यो पनि तरकारीहरूको राजै हुनुपर्छ। हाम्रो बारीको अर्को सबैभन्दा राम्रो तरकारी भनेको यो सब्जीवान छ। यसलाई अर्को भाषामा के भन्छ अरे? मोरिङ्गा नै भन्छ। तर यो चाहिँ बाटो छेउमा भएकोले गर्दाखेरि मान्छेले मर्निङ वक गर्दाखेरि अट्याक गरेर कलिलैमा यसरी भाँचेर लानुहुन्छ। कृपया नभाँचिदिनु होला, यसलाई हामीले माया गरेर राखेका छौँ। हेर्दै हुनुहुन्छ भने 82 सालको माघे सङ्क्रान्तिको लागि, माघे सङ्क्रान्ति नै होइन समिता हो, तरुलहरू रेडी हुँदैछ। यहाँ सिमल तरुलहरू रेडी हुँदैछ हाम्रो बारीमा। सिजनको धेरै फल्ने, मलाई चाहिँ अलिक नमन पर्ने पनि हाम्रो बारीमा फलिसकेको छ। सानो सानो यस्तै ठुल्ठुलो जति चाहिँ नखाएरै त्यतिकै बिग्रियो। फुलहरू लाग्दैछ। जोस् अब चाहिँ खानै पर्ला जस्तो छ यसलाई। अर्को तरकारी होइन, अचार चाहिँ होला। यो हाम्रो मामलाको आमाले चाहिँ अचार बनाउनु भएको जस्तो लाग्छ। यो पनि हाम्रो बारीमा छ। यदि तपाईँहरूलाई यसको नाम थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। यति भन्दै आजको ब्लग क्लोज गरेँ। बाई बाई, सी यू नेक्स्ट ब्लग।